हेलो साथीहरु नमस्कार हाम्रो युट्युब च्यानल बैतडी धमाकामा यहाँ सम्पूर्ण सबैजना साथीहरुलाई स्वागत छ र साथीहरु यदि तपाईहरु नयाँ हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा अहिले सम्म हाम्रो भिडियो हेर्नु भएको छैन भने यो पहिलो भिडियो हेरिराख्नु भएको छ भने हाम्रो युट्युब च्यानल बैतडी धमाकालाई सब्स्क्राइब गरिदिनु होला यदि हाम्रो भिडियो राम्रो लाग्छ भने त साथीहरु मैले भनेको छु ड्रोनको है मेविक मिनी DJI drone को मैले यहाँ भिडियो फोटो जरूर देखाउने छु भनेर भनेको छु आज सम्पूर्ण साथीहरुलाई यो भिडियोमा म मेविक मिनी को ड्रोन फुटेजहरु देखाउने छु र साथसाथै त्यसको एरिया कभरेजहरु कति छ के छ भनेर सबै कुरा सम्पूर्ण कुराहरुको जानकारी दिने छु सबै जना साथीहरुले लगातार भिडियो लास्ट सम्म वाच गरिदिनु होला भन्न चाहन्छु र त साथीहरु आउनुस् स्टार्ट गरौ यो ड्रोन को भिडियोहरु साथीहरु तपाई हेरिराख्नु भएको छ मेविक मिनी DJI ड्रोन का भिडियो फुटेजहरु त यसको क्यामेरा भन्न पर्दा साथीहरु 2.7 के भिडियो निकाल्ने गर्दछ र 17 मेगापिक्सल क्यामेरा रहेको छ यसमा गिम्बल सहितको र तपाई देखिराख्नु भएको छ यहाँ भिडियो भिडियो हेर्दै जानुस् र कति स्टेबल रहेको छ क्यामेरा चाहिँ है सबै जना साथीहरुले लगातार हेर्नु होला र यसको बारेमा मैले सबै कुराहरु समझाउन गइराखेको छु र DJI मेविक मिनी यो ड्रोन बाट तपाईले कम्तीमा 1 किलोमिटर आफ्नो एन्ड्रोइड मोबाइल बाट अपरेटिङ गर्न सक्नुहुन्छ भने तपाईसँग एप्पल को मोबाइल छ भने एप्पल को मोबाइल बाट 4 किलोमिटर सम्म तपाईले यसलाई अपरेट गर्न सक्नुहुन्छ र तपाईको यो 500 मिटर सम्म हाइट जान्छ भने 4 किलोमिटर सम्मको एरिया यानी 2 माइल सम्म यसकोले चारैतिरको एरियाहरु कभरेज गर्ने गर्छ त साथीहरु धेरै राम्रो रहेको छ तपाईहरु यहाँ भिडियो फुटेज देखिराख्नु भएको छ मैले ठाउँ ठाउँको नाम पनि हालेर राखेको छु यो बैतडी जिल्लाका भिडियो सिनहरु देखिराख्नु भएको छ म आफ्नै घरबाट घरको छतबाट उडाउन गइराखेको छु यो उडाको तपाईले देखिराख्नु भएको होला र चारैतिरका सिनहरु कस्तो लागिराको छ कमेन्ट चाहिँ अवश्य गर्दिनु होला र ड्रोन DJI मेविक मिनी को बारेमा अरु केही जानकारी चाहनुहुन्छ भने कमेन्ट गर्दिनु होला त साथीहरु आउनुस् हेरौं सम्पूर्ण भिडियोहरु ड्रोन फुटेजहरु भिडियो क्यामेरा को कुरा गर्दा चाहिँ एकदम राम्रो क्वालिटी दिन्छ यसले तपाई देखिराख्नु भएको छ कस्तो छ क्वालिटी भनेर क्वालिटी एकदम बेस्ट क्वालिटी छ 4K जस्तै क्वालिटी रहेको छ यसमा पनि 2.7K भिडियो निकाल्छ यसले र यसको क्यामेरा चाहिँ 17 मेगापिक्सल रहेको छ फेरि दोहोर्याएर बताउन गइराखेको छु त सम्पूर्ण भिडियोहरु लगातार लास्ट सम्म भिडियो हेर्दिनु होला मात्र 8 मिनेटको भिडियो रहेको छ त साथीहरु आउनुस् हेरौं अरु दृश्यहरु
साथीहरु भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला र यदि तपाईले हाम्रो युट्युब च्यानल बैतडी धमाका लाई अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गर्नु होला हाम्रा नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्नको लागि त साथीहरु भिडियो राम्रो लागेको छ भने कमेन्ट पनि गर्दिनु होला एउटा राम्रो कमेन्ट छोड्दिनु र भिडियोलाई लाइक शेयर र च्यानललाई सब्स्क्राइब गर्दिनु होला भन्ने आशा लिएको छु हवस् त यो भिडियोबाट बिदा लिन चाहन्छु धन्यवाद नमस्कार.